हेलो नमस्ते म अनमोल श्रेष्ठ र यो भिडियो चाहिँ म मोबोई TicWatch E2 भन्ने स्मार्ट वाचको चाहिँ रिभ्यू गर्न जाँदैछु। सो रिसेन्टली मोबोईले चाहिँ अब डिफ्रेन्ट स्मार्ट वाचहरू लन्च गरेको थियो नेपालमा हैन TicWatch सिरिजमा। सो यसको प्राइस रहेको छ 25,979 रुपैयाँ। सो तपाईलाई यसको प्राइस चाहिँ कस्तो लाग्यो है तल कमेन्ट सेक्सनमा मेन्सन गरिदिनुस्। र तपाईँ हाम्रो भिडियो फर्स्ट टाइम हेरिरहनु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुस् र त्यहाँ भएको त्यो बेल आइकनमा थिच्नु होला फर नोटिफिकेसन्स। अब सुरु गरौँ यसको रिभ्यू र फर्स्टमा चाहिँ म यसको डिजाइन र बिल्डको बारेमा कुरा गर्नेछु। सो TicWatch E2 मा चाहिँ यो जुन वाच केस छ त्यो चाहिँ पोलिकार्बोनेटको हो हैन र यसको जुन स्ट्र्याप छ त्यो चाहिँ सिलिकन स्ट्र्याप र एउटा मात्रै आउँछ है र लाउँदाखेरि चाहिँ हुन्छ नि एकदमै यो कम्फर्टेबल छ एकदमै लाइट वेट छ हैन सो लाउँदाखेरि एकदमै मजाको छ है त्यो चिन्तै गर्नु पर्दैन प्लस बिल्ड क्वालिटी पनि राम्रो छ है स्टेनलेस स्टिल नभए पनि यसको बिल्ड क्वालिटी राम्रो छ तर अलि डिजाइन चाहिँ अलि बल्की छ हैन अलि ठुलो देखिन्छ है यो सो हुन्छ नि अब अलि सानो वाच मन पर्नेहरूलाई चाहिँ यो स्मार्ट वाच चाहिँ खासै मन पर्दैन प्लस यसमा चाहिँ अब 5 ATM वाटर रेजिस्ट पनि दिएको छ सो तपाईलाई अब स्विमिङ ट्र्याक गर्न पनि मजाले मिल्छ यसमा। सो TicWatch E2 मा चाहिँ हामीले 1.4 इन्चको एमोलेड डिस्प्ले पाउँछौँ है सो डिस्प्ले चाहिँ ठुलै छ यसमा हैन सो हुन्छ नि स्क्रिन मजाले स्वाइपहरू गर्न चाहिँ सजिलो छ यसमा हैन मजाले देखिन्छ पनि प्लस एमोलेड भएकोले कलर्स पनि राम्रो छ प्लस यसमा चाहिँ अब हामीले एमोलेड भएको कारणले गर्दाखेरि अलवेज अन पनि पाउँछौँ हैन जुन चाहिँ ब्ल्याक एन्ड व्हाइटमा हुन्छ है। अब यसको के छ भने ब्राइटनेसको कुरा गर्ने हो भने चाहिँ अब यसमा एम्बिएन्ट लाइट सेन्सर चाहिँ दिएको छैन हैन सो त्यसले गर्दाखेरि चाहिँ हामीले म्यानुअली ब्राइटनेसहरु एडजस्ट गर्नुपर्छ र इन्डोर्सको लागि चाहिँ ब्राइटनेस राम्रो छ भने आउटडोर्सको लागि चाहिँ यसको ब्राइटनेस चाहिँ मलाई राम्रो लागेन। सो TicWatch E2 मा चाहिँ क्वालकमको स्न्यापड्रागन वेयर 2100 युज गर्छ जुन चाहिँ हामीले C2 प्लस मा नि पाउँछौँ है त्यसपछि यसमा चाहिँ 512 MB को मात्र र्याम छ र यसले गर्दा चाहिँ हामीले डिफरेन्स पाउँछौँ हैन सो यो TicWatch C2 प्लस चाहिँ एकदम स्मुथ थियो भने यो चाहिँ अलि ल्याग हुन्छ है अलिकति हुन्छ त्यति स्मुथ छैन चलाउँदाखेरि इन्टरफेस है प्लस मैले चाहिँ एकचोटी एकदमै धेरै ल्याग भएकोले रिस्टार्टै गर्नुपर्ने पनि भएको थियो फोन सो त्यो चाहिँ माइन्डमा राख्नुस्। त्यसपछि यसमा चाहिँ 4GB को स्टोरेज दिएको छ अनबोर्ड हैन अब डेटाहरू स्टोर गर्नको लागि त्यसपछि अब कनेक्टिभिटीको लागि यसमा ब्लुटुथ भर्जन 4.1 त्यसपछि वाइफाई भइहाल्यो र सेन्सर्सहरूको कुरा गर्ने हो भने चाहिँ यसमा एक्सेलेरोमिटर गाइरो भइहाल्यो त्यसपछि हार्ट रेट सेन्सर भइहाल्यो र अफ बडी सेन्सर भन्ने पनि दिएको छ प्लस यसमा चाहिँ हामीले इनबिल्ट GPS पनि पाउँछौँ। अब फिटनेस फिचर्सहरू कुरा गर्ने हो भने चाहिँ यसमा हामीले 24 आवर हार्ट रेट मोनिटरिङ पनि पाउँछौँ है त्यसपछि यसमा अब तपाईँले कि गुगल फिट युज गर्न सक्नुहुन्छ अथवा TicPodsकै आफ्नो टिक एक्सर्साइज टिक हेल्थ भन्ने युज गर्न सक्नुहुन्छ। मैले चाहिँ युजली टिक हेल्थ र टिक एक्सर्साइज नै युज गरेँ यसमा हैन त्यो डिफ्रेन्ट एक्सर्साइजेसहरू छ अब आउटडोर रन हुन्छ नि इन्डोर रन त्यसपछि साइक्लिङहरू भयो प्लस स्विमिङ पनि ट्र्याक गर्न मिल्छ यसमा है। अब के छ भन्दाखेरि यसमा चाहिँ TicWatch C2 प्लसमा जस्तै अटोमेटिक डिटेक्सन पनि छ हैन रनिङ र त्यसपछि साइक्लिङको लागि र मैले चाहिँ दुईटा एकैचोटि युज गर्दाखेरि यो जुन TicWatch C2 प्लस र TicWatch E2 दुईटा एकैचोटि युज गर्दाखेरि चाहिँ TicWatch C2 प्लस भन्दा नि TicWatch E2 ले चाहिँ मजाले अटोमेटिक डिटेक्ट गरेर है सो यसको डिटेक्सन चाहिँ राम्रो छ र हुन्छ नि एक्सर्साइज ट्र्याकिङहरू पनि यसको राम्रो छ एक्युरेट छ प्लस हामीले अब GPS पनि युज गर्न मिल्छ हैन साइक्लिङ ट्र्याक गर्दाखेरि सो जस फिटनेस फिचर्सहरू चाहिँ राम्रो छ यसमा। अब TicWatch E2 मा चाहिँ गुगलको Wear OS युज गर्छ हैन TicWatch C2 प्लस पनि Wear OS नै थियो सो यसमा पनि अब सिमिलर एक्सपिरियन्स छ हैन मलाई चाहिँ के राम्रो लाग्यो भन्दाखेरि अब यसमा चाहिँ हामीले गुगलको प्ले स्टोरको एक्सेस पाउँछौँ डिफ्रेन्ट एप्सहरू त्यसपछि अब वाच फेसेसहरू पनि टन्नै हुन्छ हैन जस्तै फेसर भन्ने एपबाट टन्नै वाच फेसहरू लिन मिल्छ त्यसै गरी अब डिफ्रेन्ट एप्सहरूको एक्सेस भइहाल्यो हैन। अब यसमा नोटिफिकेसन स्ट्रिम पनि राम्रो लाग्छ मलाई गुगलको है जुन चाहिँ नोटिफिकेसन आउने स्टाइल हुन्छ त्यसमा चाहिँ अब राम्रो छ प्लस गुगल असिस्टेन्ट पनि हामीले यसमा पाउँछौँ हैन। अब नराम्रो कुरा भनेको मैले C2 प्लसको भिडियोमा पनि मेन्सन गरेको थिएँ कि अफलाइन केपेबिलिटी चाहिँ त्यति राम्रो छैन अब यसमा 4GB स्टोरेज अनबोर्ड भयो भने हामीले स्पोटिफाईको चाहिँ अफलाइन एक्सेसको लागि फाइल्सहरू डाउनलोड गर्न मिल्दैन है त्यो चाहिँ मलाई मेरो लागि चाहिँ स्पेसली एकदमै नराम्रो कुरा भयो अफलाइन एक्सेसको लागि तपाईँलाई डिफ्रेन्ट एप चाहिँ युज गर्न सक्नुहुन्छ MP3 वेयर भन्ने एप चाहिँ युज गर्न सक्नुहुन्छ तर स्पोटिफाईको लागि इन्टिग्रेसन चाहिँ छैन। अब ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ यसमा 415 mAh को ब्याट्री दिएको छ र अलवेज अन डिस्प्ले युज नगरिकन चाहिँ मैले अब नर्मल युजमा चाहिँ एक दिनभन्दा अलि बढी नै यसको ब्याट्री लाइफ पाएको थिएँ भने हुन्छ नि एकदमै धेरै फिटनेस ट्र्याकिङ फिचर्सहरू युज गऱ्यो भने GPS युज गर्दाखेरि चाहिँ एक दिन जस्तो चाहिँ दिन्छ यसमा ब्याट्री हैन सो इट्स फाइन। सो TicWatch E2 25,979 को लागि चाहिँ यो एभरेज मात्र छ है यसको अब डिजाइन अलि बल्की लाग्यो मलाई हैन हुन्छ नि अलि ठुलो छ यसको डिजाइन त्यसपछि यसमा राम्रो कुरा भनेको चाहिँ यसको फिटनेस ट्र्याकिङ चाहिँ राम्रो छ अब ब्याट्री लाइफ पनि एभरेज नै भनौँ यसको है त्यसपछि अब Wear OS ले गर्दाखेरि यसमा स्पोटिफाईमा अफलाइन एक्सेस चाहिँ छैन सो त्यो चाहिँ हुन्छ नि यसमा वान अफ द नराम्रो कुरा भइहाल्यो है सो जस प्राइसको लागि चाहिँ मलाई यो एभरेज मात्र लाग्यो TicWatch E2। सो यो भिडियोमा यति नै राम्रो लागेमा लाइक गरिदिनुस् सेयर गरिदिनुस् र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र नोटिफिकेसनको लागि त्यहाँ भएको त्यो बेल आइकन थिच्नु होला। अन्टिल नेक्स्ट टाइम नमस्ते।